मधेश प्रदेशमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको सरकार ढल्ने निश्चित भएको छ। नेकपा एमाले र माओवादी केन्द्रले आइतबार सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री सरोज कुमार यादव अल्पमतमा परेका हुन्। प्रादेशिक संरचनामा स्थिर देखिएको मधेशमा जसपाको फोर्सँगै वर्तमान सरकारमा रहेका एमाले र माओवादीले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री यादव थरापमा परेका छन्। केन्द्रमा नयाँ समीकरण बनेसँगै गत वैशाख 4 गते मुख्यमन्त्री यादवले जसपा नेपाल, नेकपा एमाले, माओवादी केन्द्र तथा एकीकृत समाजवादीको समर्थनमा चौथो पटक विश्वासको मत पाएका थिए। मुख्यमन्त्री यादवलाई भेटेर माओवादी केन्द्रका 2 र एमालेका 6 मन्त्रीले राजीनामा दिनुका साथै सरकारले लिएको समर्थन फिर्ता लिएको बताएको छ। माओवादीबाट राजीनामा बुझाएका माओवादी संसदीय दलका नेता समेत रहेका भरत कुमार शाहले वर्तमान सरकारले संहिता विरोधी कदम चालेको र भ्रष्टाचार मौलाएका कारण मधेसका जनताको हितलाई ध्यानमा राखेर जसपालाई दिएको समर्थन फिर्ता लिएको बताए। जसपा नेपालको जो चाहिँ संहिताप्रति र खास गरेर यहाँको विकास निर्माणको प्रति जुन चाहिँ सचेत पहल हुनुपर्थ्यो र जसरी चाहिँ अहिले चाहिँ मधेस प्रदेशमा भ्रष्टाचार मौलाएको छ, त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नुको साटो त्यहाँका जिम्मेवार चाहिँ अब भन्छ अब मन्त्रीहरूले खुल्लम खुल्लम त्यसरी चाहिँ गर्न थालेपछि, भ्रष्टाचार चाहिँ गर्न थालेपछि त्यहाँबाट हामी यहाँ बस्न सक्ने स्थिति भएन। यता एमालेबाट राजीनामा दिएका मन्त्रीहरूले पनि वर्तमान सरकारले जनतालाई केन्द्रमा राखेर काम गर्न नसकेको बताएका छन्। अब एमाले सहितका 4 दल मिलेर सरकार बनाउने एमाले संसदीय दलका नेता सरोज कुमार यादवले बताए। अब यो विषयमा त हामी बाँकी राजनीतिक दलहरूसँग परामर्श गर्छौँ, छलफल गर्छौँ। अब नयाँ सरकार निर्माणको निम्ति गणपूरक सङ्ख्या हामीलाई पुग्यो, हामीले सरकार निर्माण गर्नु हो। अब पुगेन भने यो सरकारको निरन्तरता चलिरहन्छ। उहाँहरूले बहुमत सिद्ध गर्नुभयो भने उहाँहरू रहने हो, हामीले बहुमत सिद्ध गरेको मधेस प्रदेशमा अब नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको संयुक्त सरकार बन्ने सहमति भएको छ। सरकारबाट कुनै दलले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। कुल 107 सांसद रहेको मधेस प्रदेशमा एमालेका 25, माओवादीका 9, जनमतका 13 र लोसपा संसदीय दलका नेता अभिराम शर्मा निलम्बित बाहेक 8 गरी 55 पुग्दछ। नयाँ सरकार गठनका लागि 54 सांसदको समर्थन पुग्ने भएकाले अब एमाले, माओवादी केन्द्र सहितका दलले संयुक्त रूपमा नेतृत्व गर्ने निश्चित देखिएको छ। 7 स्टार 4K का लागि राजनीतिक ब्युरोको रिपोर्ट।